लामो समयपछि संसदमा पेश गर्न लागि संघीय शिक्षा ऐन स्वार्थ समूहका कारण संसदमा पेश नहुँदै कोमामा पुगेको छ सरकारवालाहरूको दबाव र संघर्षपछि मन्त्री परिषदबाट पारित भई विधेयक संसदमा पेश गर्ने तयारी हुँदै गर्दा विभिन्न समूहको विरोधपछि प्रधानमन्त्री प्रचण्डले नै विधेयक नक्कली भन्दै तत्काल संसदमा पेश नहुने बताएका छन् जसका कारण नयाँ विधेयक फेरि पनि स्वार्थ समूहको घेराबन्दीमा परेको आशंका गर्न थालिएको छ एक रिपोर्ट विभिन्न स्वार्थ समूहको दबावकै कारण वर्षो अघि तयार पारिएको संघीय शिक्षा ऐन अगाडि बढ्न सकिरहेको थिएन संहिता कार्यान्वयनमा आएको आठ वर्ष व्यतिसक्दा पनि संघीय ऐन नहुँदा समस्या भएको भन्दै चौतर्फी दबाव परेपछि सरकारले केही दिन अघि मन्त्री परिषदबाट पारित गरी संसदमा पेश गर्ने तयारी गरेको थियो तर संसदमा ऐन पेश नहुँदै विभिन्न स्वार्थ समूहको दबाव बढ़ेपछि सरकार हच्किएको छ विभिन्न चलखेलका कारण सदनमा दर्ता गर्न तयार भएको शिक्षा ऐनको काम कार्यवाही सरकारले स्थगित नै गरेको छ शिक्षा ऐन बनाउने लामो समयदेखि त्यसलाई अन्तिम रूप र मैले अस्तिको दिन मात्रै क्याबिनेटमा शिक्षा ऐनलाई पारित गर्ने सन्दर्भमा त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको के देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेस गर्ने भनेर त्यसको जच्याउने प्रक्रिया प्रस्तावित ऐनको निजी विद्यालय सञ्चालक नेपाल शिक्षक महासंघदेखि सामुदायिक विद्यालय संघहरूले विरोध गरिरहेका छन् अहिलेसम्म शिक्षा ऐनको आधिकारिक मस्यौदा सार्वजनिक भएको छैन सरकारले गोप्य रूपमा ऐन अघि बढ़ाएको भन्दै विभिन्न समूहहरू आन्दोलनमा उत्रिएका छन् प्रस्तावित शिक्षा विधेयकले शिक्षालाई व्यापारमुखी नभई सेवामुखी बनाउन जोड़ दिएको छ पाँच वर्षभित्र निजी विद्यालय गुठीमा रूपान्तरण हुने विद्यालयको जिम्मा स्थानीय तहलाई दिने जस्ता विषयमा निजी विद्यालय सञ्चालक तथा विभिन्न पक्षले विरोध गरिरहेका छन् सार्वजनिक भएको मस्यौदालाई आधार लिएर हामीले त्यो मस्यौदामाथि टिप्पणी गरेका छौँ प्रतिक्रिया व्यक्त गरेका छौँ र यसरी सार्वजनिक भएको जुन मस्यौदा छ त्यो आम नेपाली शिक्षक कर्मचारीको र नेपालको शिक्षा विकासको पक्षमा प्रतिकूल असर पार्ने नकारात्मक असर पार्ने समग्रमा त्यस्तो खालको मस्यौदा देखिएकोले हामीले त्यसमा तत्त बुधाहरूमा आवश्यक सुधार गरेर अविलम्ब सङ्घीय शिक्षा ऐन छ संसदमा दर्ता गर्नुपर्छ भन्ने नेपाल शिक्षा महासङ्घको मान्यता छ हामीले विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू पार्लियामेन्टमा रहनुभएका माननीयजीहरू समेत पनि हामीले यो कुराहरू पुऱ्याइसकेका थियौँ र आम नागरिक समक्ष पनि हामीले सञ्चारका माध्यमबाट हाम्रा विषयहरू पुऱ्याइसकेको सन्दर्भ थियो र यिनै सबै विषयको से सेरोफेरमा रहेर हामीले कुराकानी गऱ्यौँ र कुराकानीका क्रममा साध्य सकारात्मकता प्रदान भयो प्रतिबद्धता आयो नेपाल सरकारले यी कुराहरूलाई गम्भीरतापूर्वक लिएर यो शिक्षा ऐन संशोधन हुँदै सरकारवालाका समेटेर प्रतिबद्धता भएको विगत लामो समयदेखि शिक्षामा हावी भएको दलगत राजनीतिले शिक्षालाई व्यवसायमुखी बनाउन मदत पुर्याएको छ नेपालको शिक्षा क्षेत्रमा दलगत राजनीति निकै सक्रिय छ त्यसैले अहिले जारी हुने तयारीमा रहेको शिक्षा ऐन पनि विद्यार्थीका हितमा भन्दा पनि व्यवसायमुखी जस्तो भएको शिक्षाविदको भनाइ छ उहाँहरूको माग भनेर भने भने दलकै माग माग हो मैले दलको किन दलले नै दिएर आदेश दिएर खोलिएको स्कुल दलकै मान्छेहरूको स्कुल त हो अब सबैलाई थाहा था छ था। र उमेश श्रेष्ठ भने नेपाली काङ्ग्रेसको मान्छे हो भने सबैलाई थाहा था। छ रमेश सिल्वार भने एमआरएको मान्छे हो त्यो पनि थाहा था। छ होइन अहिलेकै मन्त्री जुन पार्टीको हुनुहुन्छ उहाँको पनि स्वप्न बाटिका भन्ने स्कुल छ भन्ने सबैलाई थाहा था। छ

केसि का में टीवी जर्नलिस्ट अस्मिता तिवारी को रिपोर्ट